नमस्कार विश्वबोल टेलिभिजन को निर्वाचन विशेष कार्यक्रम निर्वाचन एक्सप्रेस तयारलाई हार्दिक स्वागत छ म दिपेश दहाल दर्शकवृन्द कार्यक्रम निर्वाचन एक्सप्रेसमा हामी निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ विशेष गरी आगामी मङ्सिर 4 गते देशभरि एकैसाथ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ यो निर्वाचनको मैदानमा विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू साथसाथै अन्य स्वतन्त्र व्यक्तिहरू पनि चुनावी मैदानमा हुनुहुन्छ यसैको पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्छौँ मकवानपुर जिल्ला क्षेत्र नम्बर 2 को खबा नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ लालबहादुर थापा उहाँसँग कुराकानी गर्छौँ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आराम छ अलिकति चुनावी मैदानमा हुनुहुन्छ जनताको घर दैलोमा पुगिरहनु भएको छ हजुर तपाईँको निर्वाचन क्षेत्रमा तपाईँका जनताले तपाईँलाई के भनिरहेछन् कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यहीँबाट सुरु गरौँ अहिले तपाईँको यो टेलिभिजन मार्फत मैले आफ्नो कुराहरू राख्नु पाउँदा मलाई खुसी लागेको छ यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु खास गरी निर्वाचनको सन्दर्भमा जुन प्रश्न यहाँले गर्नुभयो यो प्रश्नको सन्दर्भमा अहिले म जुन हिसाबले यो मकवानपुरको 2 नम्बर क्षेत्रको खमा मेरो पार्टी नेकपा एमालेको तर्फबाट म उम्मेदवारको रूपमा छु खास गरी अहिले सबै नेपाली त्यो भेकको जनताहरूको घर दैलोमा म पुगिरहेको छु अहिले भर्खरै पनि धेरैवटा कार्यक्रम सकेर म तपाईँको यो टेलिभिजनमा उपस्थित भइरहेको छु त्यस भेकको जनताहरूले अहिले मेरो उम्मेदवारीको सन्दर्भमा लिएर उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ खुसी व्यक्त गरिराख्नु भएको छ यसर्थ खुसी व्यक्त गरिराख्नु भएको छ कि धेरै समयसम्म हामीले चाहिँ त्यो भेकको जनताले चाहिँ चिनेको जानेको त्यो भेकलाई बुझेको उम्मेदवार पाएका थिएन इभन नेकपा एमाले पनि हिजो उम्मेदवारी दिँदाखेरि त्यो भेकभन्दा त्यो क्षेत्रभन्दा बाहिरको उम्मेदवारहरूलाई हामीले दिएका थियौँ जिताएका हुन् तर यो पटक चाहिँ दुवै उम्मेदवार खास गरी सङ्घीय सांसद पनि प्रदेश सभाको सांसद पनि म आफै पनि त्यो भेकमा जन्मिएको र त्यही भेकमा चाहिँ पार्टी कामदेखि लिएर सबै हिसाबले त्यहाँ काम गरिराखेको हुनाले आफ्नो भेकको अथवा आफूले जाने बुझेको होइन उम्मेदवार पाएकोमा उहाँहरू खुसी हुनुहुन्छ र त्यही ढङ्गले चाहिँ स्वाभाविक रूपमा सबै त्यो भेकको जनताहरू चाहिँ अब निर्वाचनको तयारीमा लागिरहनु भएको छ तपाईँलाई त चुनौती पनि छ नि गठबन्धनको तर्फबाट उम्मेदवार हुनुहुन्छ नेपाली कङ्ग्रेसको इन्द्र बानिया उहाँ चाहिँ म बागमती प्रदेशको मुख्यमन्त्री हुँ भनेर चुनावको दौडानमा हुनुहुन्छ गठबन्धन एकतिर छ चुनाव जित्नलाई चुनौती छ कि छैन होइन त्यस्तै अब मैले पनि त्यस्तै सुनेको छु है वास्तवमा उहाँ मुख्यमन्त्री पनि बन्दै हुनुहुन्छ भन्ने पनि छ होइन तर मैले चाहिँ उहाँ मुख्यमन्त्री बन्नुहुन्छ कि हुन्न अथवा चाहिँ उहाँ कुन गठबन्धनबाट उम्मेदवार बन्नु भएको छ कि भएको छैन त्यो वास्तवमा मैले त्यतातिर ध्यान केन्द्रित गरेको छैन खालि मैले चाहिँ वास्तवमा के छ भने त्यो भेकको जनताको पक्षमा काम गर्नको निम्ति आफ्नो योजनाहरू आफ्नो एजेन्डाहरू लिएर जाने र निर्वाचन जित्ने त्यसमा मात्रै म केन्द्रित छु र निर्वाचनको सन्दर्भमा टिकट पाउनुभन्दा अगाडि पनि साथीहरूले चाहिँ यो चर्चाहरू गर्ने गर्नुहुन्थ्यो इन्द्रबानिया छ गठबन्धनको छ पैसा धेरै खर्च गर्छ अरे यी सबै कुराहरू गर्थेँ मैले भनेको थिएँ मलाई त्यो कुनै प्रभाव छैन त्यसमा इन्द्रबानियाको ठाउँमा चाहिँ शेरवा देउबा नै आएर चुनाव लड्छ भने पनि म चाहिँ चुनाव लड्न तयार छु भनेर मैले त्यतिखेर नि भनेको होइन ज इन्द्रबानियासँग मेरो कुनै त्यस्तो प्रतिस्पर्धा भनौँ न अन्य हिसाबले स्वाभाविक रूपमा उहाँ निर्माण व्यवसायी हुनुहुन्छ निर्माण व्यवसायी भएको हुनाले निर्माणको क्षेत्रमा त्यो व्यावसायिक क्षेत्रमा उहाँ अलिक पोख्त हुनुहोला काम गरिराख्नु होला मलाईभन्दा धेरै जानकार उहाँले राख्नु होला तर राजनीतिक क्षेत्रमा चाहिँ उहाँले चाहिँ मसँग कुनै प्रतिस्पर्धा गर्ने कुनै त्यस्तो चाहिँ भनौँ न राजनीति हिसाबले चाहिँ प्रतिस्पर्धा गर्ने त्यस्तो स्थिति देखिँदैन किनभने म लामो समयसम्म उहाँ चाहिँ निर्माण व्यवसायी भएर काम गरिरहँदा ठेक्कापट्टा गरिरहँदा म त्यो भेकमा चाहिँ त्यो भेकको विकास निर्माण कसरी गर्ने भनेर त्यहाँ चाहिँ सङ्गठन गरेर हिँडिरहेको थिएँ होइन लामो समय म विद्यार्थी राजनीतिदेखि नै त्यो भेकमा काम गरिरहेको हुनाले मलाई यो उहाँको जुन खालको चाहिँ बाहिर देखाइराखेको छ नि गठबन्धन यी सबै कुराहरू त्यसले चाहिँ मलाई त्यस्तो ठुलो असर पारेको छैन र मैले त्यतातिर ध्यान पनि केन्द्रित गरेको छैन म मङ्सिर 4 गते नेकपा एमालेको तर्फबाट चुनाव जित्ने त्यसको निम्ति जनताको घर दैलोमा पुग्ने जनताको अभिमतलाई लिने र निर्वाचित भएपछि जनताको पक्षमा व्यापक सुधारको कामहरू गर्ने जनताको पक्षमा चाहिँ काम गर्ने त्यो त्यसमा मात्रै म केन्द्रित छु मैले त्यो विषयमा धेरै कुरा गर्ने गरेका छैन चुनाव जित्ने आधार चाहिँ के छन् त भनिदिनु न चुनाव जित्ने आधार चाहिँ पहिलो कुरो त नेकपा एमालेको ब्रान्ड हो गठबन्धन छ नि त उता गठबन्धनै हुँदाखेरि पनि त्यो चाहिँ हामीले स्थानीय तहको निर्वाचनमा नि गठबन्धन हुँदाखेरि पनि हामीले निर्वाचन जितेको उदाहरण पनि छ दोस्रो कुरा गठबन्धन स्थानीय तहको निर्वाचनको बेलामा गठबन्धनको जति त्यसको चाहिँ लोकप्रियता थियो
त्यो अहिले छैन उहाँहरुको बीचमा चाहिँ गठबन्धनको कारणले विभिन्न खालको समस्याहरु छन् उहाँ त्यही समस्याहरुमा जगडिरहेको छ पहिलो कुरा दोस्रो कुरा चाहिँ अब यो निर्वाचनमा चाहिँ नेकपा एमालेको ब्रान्ड भने नि मैले नेकपा एमालेको ब्रान्डलाई लिएर मैले चुनाव जित्ने हो यसको मतलब नेकपा एमालेले स्थानीय समस्याहरुलाई चाहिँ सम्बोधन गर्ने देखि लिएर राष्ट्रिय राष्ट्रियताको सन्दर्भमा चाहिँ आफ्नो अडान राख्ने देखि लिएर यी व्यापक विषयहरु जुन विषय छ त्यो विषयमा चाहिँ नेकपा एमालेले जनताको मन छुने गरी हिजो काम गरेको छ हैन त्यो भेगमा बनेका अनेकन विकास निर्माणको विषयहरु जस्तो बाटो भन्नुस् बत्ती भन्नुस् स्कूल भन्नुस् खानेपानी भन्नुस् अन्य चाहिँ जनतासँग जोडिएका आर्थिक जीवनका कामहरु भन्नुस् त्यो काममा चाहिँ निरन्तर म जोडिएको छु कुनै न कुनै हिसाबले जोडिएको छु त्यसो भगुनाले चाहिँ त्यसलाई सम्पन्न गर्नको निम्ति हामीले कति योजनाहरू सम्पन्न गरेका छौँ कति योजनाहरू सम्पन्न गर्न बाँकी छ ती सबै कामहरूलाई सम्पन्न गर्नको निम्ति चाहिँ मेरो आवश्यकता त्यहाँ महसुस गरिरहेको छ जनताहरूले त्यसो भगुनाले नि जनताले मलाई अथवा नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गर्छ पहिलो कुरा दोस्रो कुरा चाहिँ अहिले मसँग जो प्रतिस्पर्धी गर्ने साथी हुनुहुन्छ उहाँ चाहिँ त्यो भेगको होइन उहाँ मकवानपुरकै भयो भने अर्कै निर्वाचन क्षेत्रको हुनुहुन्छ उहाँ चाहिँ त्यहाँ चाहिँ अर्को निर्वाचन क्षेत्रबाट त्यहाँ निर्वाचन जित्न उठ्न जाँदै हुनुहुन्छ जबकि उहाँले आफूलाई भोट पनि हाल्न पाउनुहुन्न उहाँको परिवारले नै भोट हाल्न पाउनुहुन्न मैले भन्ने पनि गरेको छु यदि एक भोटको फरक पऱ्यो भने म त आफ्नो भोट आफै हाल्छु मेरो परिवारले त मलाई भोट हाल्नुहुन्छ तर एक भोटको फरक पऱ्यो मैले चुनाव जितिसकेको छु उहाँले त आफ्नो भोट त हाल्नुहुन्न नि उम्मेदवार जुन दिन उहाँले उम्मेदवार दिनुभयो विरोध खतेडाले पनि इन्द्र बानेज्यूले पनि उहाँले उम्मेदवारी त्यो क्षेत्रमा दिएपछि उहाँको भोट त आफैबाट घट्न सुरु भयो घटिरहेछ सँगै अनेकन विषयहरूले गर्दा उहाँको भोट घटिरहेको हुनाले पहिलो कुरा चाहिँ त्यो दोस्रो कुरा त्यस कारण चाहिँ मैले चाहिँ चुनाव जित्ने दोस्रो आधार हो तेस्रो आधार भनेको चाहिँ उहाँ जितेर गएपछि आफ्नो निर्वाचन क्षेत्रमा कहीँ पनि नपुगेको कुरा चाहिँ जनताहरूले अभिव्यक्ति गरिरहेछ उहाँले थुप्रै विकास निर्माणको कामहरू गर्ने कुरा उहाँले वचनबद्धता जाहेर गर्नुभएको कुरा चाहिँ अहिले यो पनि काम गर्ने भनेको थियो यहाँ पुल हाल्ने भनेको थियो फर्केर आउनु भएन यहाँ खानेपानीको योजना बनाउने भनेको थियो फर्केर आउनु भएन यहाँ बस्ती चाहिँ नि यो व्यवस्थित बस्ती बना बसाउँछु भनेको थियो फर्केर आउनु भएन यहाँ स्कुल राम्रो बनाउने भनेको थियो फर्केर आउनु भएन देख्दै देखिएन होइन यस्ता खालको चाहिँ जनताहरूले चाहिँ अभिव्यक्ति दिइराखेको छ उहाँको सन्दर्भमा उहाँले सधैँ पर्यावरणलाई बेचिरहनु भएको छ पर्यावीर त मैले सुन्नुभएको एउटा चर्चा नै छ पर्यावीर बेचिराख्नु भएको छ त्यो पर्यावीरको सन्दर्भमा अलिकता मकवानपुर राजनीति बहस पनि चल्यो मैले पनि फरक मत पनि फरक खालको कुरा पनि राखेँ पर्यावीर भनेको चाहिँ तपाईँहरूले देख्नु भएको छ कि छैन त्यो एउटा चाहिँ यो राक्सिराङको गाउँपालिकाको सदरमुकामभन्दा अलि माथि छ एउटा भिर छ त्यो भिरको फेदीबाट चाहिँ बाटो खन्ने कुरा चाहिँ उहाँले गर्नुभयो जहाँ चाहिँ खोला साँगुरो छ भिर छ त्यसोसम्म बाटो बनाउँदा सम्भव हुँदैन त्यसको लागि पर्या भिरभन्दा तल एउटा पुल हाल्ने माथि एउटा पुल हाल्ने त्यो भिर पनि छल्ने र पहिरो पनि छल्ने त्यसो गर्दाखेरि सजिलो हुन्छ भन्दाखेरि उहाँहरूले मान्नु भएन उहाँहरूले धेरै लगानी गर्नुभयो लगानी डुबिया छ अहिले तपाईँहरूले देख्नुहुन्छ पहिला चाहिँ बर्खाको बेलामा मान्छे तरिरहेको फोटो खिचे खिच्नुभयो साथीहरूले अहिले खोला सुकिएपछि गाडी चाहिँ कुदिरहेको फोटो हालेर चाहिँ हामीले पर्या भिर चाहिँ सम्पन्न गऱ्यौँ हामीले हिजो भनेको कुरा गऱ्यौँ हिजो डोरमनीले त्यहाँ काम गर्नुहुन्न भनेको थियो फलाना यसो त्यहाँ विरोध गरेको थियो तर हामीले चाहिँ सम्पन्न गऱ्यौँ भनेर खोला सुकेपछि गाडी गुडेको फोटो खिचेर चाहिँ भ्रम सिर्जना गर्ने कामहरू गरिराखेको छ र तमाम खालको समस्याहरूको बारेमा उहाँले सम्बोधन गर्नुभएको छैन होइन जस्तो मान्छेहरूलाई झुक्याए टिप्पर दिन्छु मोटरसाइकल दिन्छु भनेर झुक्याए जनताको छोराछोरीलाई टिप्पर पनि दिए तर जनताकै जग्गा चाहिँ ब्याङ्कमा धरौटी राखे जनताले पैसा पनि जम्मा गरे टिप्पर दिए तर चाहिँ टिप्परले चाहिँ कहाँ आम्दानी दिनु नसके सबै टिप्परहरू थुतेर राखेर जनताको छोराछोरीलाई चाहिँ ऋणमा बोकाएको छ उहाँहरू समस्यामा हुनुहुन्छ हिजो एउटा ठुलो क्रेज थियो इन्द्र बानेज्यूले टिप्पर दिन्छ अरे मोटरसाइकल दिन्छ अरे होइन विकास निर्माणको काम गर्छ अरे होइन पैसा बाँड्छ अरे होइन यी सबै कुरा गरेको थियो तर त्यो कुरा चाहिँ चार वर्ष निर्वा यो अवधिभरिको पाँच वर्ष कुनै पनि काम गर्नु भएन र जनताको बिचमा नपुग्दाखेरि अहिले जनताले को घरमा चामलको बोरा बोकेर जाँदा पनि जनताले व्यवस्था गरेका छन् हामीलाई सधैँ चामलको भात खाने सधैँ हामीलाई चाहिँ हाम्रो छोराछोरीले पढ्न पाउने खान पाउने लाउन पाउने त्यो व्यवस्था गर न किन चामलको बोरा बोकेर चाहिँ तपाईँ हामीलाई झुक्याउन आउँदैछ भने त्यहाँको जनताले भनिरहेका छन् त्यसो हुनाले यी आधारहरू र मैले भने नेकपा एमालेको ब्रान्ड नेकपा एमालेको ब्रान्ड भनेको चाहिँ नेकपा एमाले अहिले हामीले राजनीति परिवर्तन गऱ्यौँ राजनीति परिवर्तन गर्नुको निम्ति हामीले ठुलो आन्दोलन गऱ्यौँ सङ्घर्ष गऱ्यौँ सबै कुरा गऱ्यौँ राजनीति आन्दोलन राजनीतिक
एउटा चाहिँ परिवर्तन भयो हामी अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौँ तर जनताको जीवनस्तर परिवर्तन गर्न सकेका छैन त्यसो भएको नै हामीले हाम्रो दस्तावेजहरूमा हाम्रो कार्यक्रमहरूमा जनतालाई समृद्ध बनाउने देशलाई समृद्ध बनाउने नेपालीलाई सुखी बनाउने अथवा समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन हामीले नारा दिएको छ जुन त्यो चाहिँ हाम्रो कार्यक्रम हो त्यो कार्यक्रममा केन्द्रित रहेर सबै खालको कामहरू गर्ने जुन काम चाहिँ जनताको जीवनस्तरसँग जोडियोस् जनताको आर्थिक जीवनसँग जोडियोस् जनता सुखी होस् भन्ने कुरा जुन हाम्रो त्यो ब्रान्ड छ त्यो ब्रान्डमा केन्द्रित भएर हामीले काम गर्ने हो र त्यसको पूर्वाधारहरू पनि हामीले तयार गरेका छौँ त्यसको आधारमा नै नेकपा एमालेकोलाई चाहिँ जनताहरू भोट हाल्न तयार छन् त्यही आधारहरूको कारणले चाहिँ मैले चुनाव चाहिँ वास्तवमा जितिसकेका छ भन्दा नि हुन्छ तपाईँको टेलिभिजन मार्फतमा सबैलाई अनुरोध गर्न चाहन्छु यो चाहिँ त्यो खालको जनलहर चाहिँ अहिले सिर्जना भएको छ ठिक छ अब अलिकति कुरा गरौँ न तपाईँको निर्वाचन क्षेत्र एउटा यस्तो निर्वाचन क्षेत्र हो मकवानपुरको जुन निर्वाचन क्षेत्रबाट सदरमुकाम भेट्टाउन आउनु पऱ्यो भने पैदल यात्रा घन्टौँको पैदल यात्रा गरेर आउनुपर्ने अवस्था छ तपाईँले अघि भन्नुभएको थियो सुरुमा म चाहिँ विद्यार्थी राजनीतिदेखि नै त्यो ठाउँको विकासका लागि चाहिँ सङ्गठन बनाएर बसेको मान्छे हो भनेर भन्नुभएको थियो यसको बारेमा केही सोच्नु भएको छ अब यस्तो छ अहिले केही समय अगाडि चाहिँ तपाईँले भनेको जस्तै अवस्था थियो 74 चुनावमा हामीले उम्मेदवार लिएर जाँदा नि हामी पैदल हिँडेका थियौँ अहिले चाहिँ कस्तो छ भने त्यहाँको अवस्था अहिले चाहिँ हामी गाडीमा जान्छौँ अहिले गोगनी जानु पऱ्यो भने हामी गाडीमा जान्छौँ खैराङ जानु पऱ्यो भने हामी गाडीमा जान्छौँ राक्सीराङको टोड्के जानु पऱ्यो भने हामी गाडीमा जान्छौँ तर सहज यात्रा छैन नि तर सहज छैन जुन चाहिँ हामीले यातायातको क्षेत्रमा चाहिँ यातायात पूर्वाधारको क्षेत्रमा चाहिँ सडकको स्तरीकरण गर्न सकेका छैन हामीले सबै गाउँटोलमा चाहिँ सडकहरू पुर्यायौँ आज वैकुण्ठमा गएर त्यहाँ बैठक राखेर हामी हेटौँ आउँछौँ तर त्यो चाहिँ त्यसको त्यो सडकको स्तर उन्नति गर्न सकेको भए अझ हामी धेरै सहज ढङ्गले जान सकिन्थ्यो तर हामीले पहिला त जसरी हामी हिँड्थ्यौँ त्यो स्थिति चाहिँ छैन तर त्यसलाई स्तरीकरण गर्नको निम्ति हामीले थुप्रै बाटोहरूको चाहिँ हामीले पूर्वाधारहरू तयार गरेका छौँ जस्तो चुनियाबाट भित्र जाने बाटो डाँडेबासबाट भित्र जाने बाटो यता चाहिँ मनरीबाट चाहिँ मनरी वारीबाट सिम्पानीबाट भित्र जाने बाटो मनरी बजारबाट भित्र जाने बाटो यता नेवार पानीदेखि लिएर बस्तीपुरबाट चाहिँ भित्र जाने बाटो तपाईँको एउटा बाटो चाहिँ तपाईँ उता भण्डारा हुँदै चितवनको भण्डाराको चेपाङ राजमार्ग हुँदै चाहिँ हाम्रो राक्सीराङको भित्र जाने बाटो होइन अब यतातिर मनरीदेखि लिएर भित्रको गाउँहरूमा जानको निम्ति पुलहरू होइन यी सबै को चाहिँ व्यवस्थापन गर्न बाँकी छ तर हामीले पूर्वाधारहरू तयार गरेका छौँ व्यवस्थित गरेका छौँ होइन पुग्नको निम्ति सहज बनाएको छौँ तर यो निर्वाचनपछि नेकपा एमाले सरकारमा पुगेपछि हामी यो सबै क्षेत्रमा यसलाई स्तर उन्नति गर्ने र सहज बनाउने काम चाहिँ हामी गर्छौँ अब अलिकति कुरा गरौँ जस्तो तपाईँकै निर्वाचन क्षेत्रमा पिछडिएको जातिहरूको बसोबास छ विशेष गरी चेपाङ समुदायको बसोबास छ त्यस्ता समुदायहरूलाई अझ भनौँ न त्यहाँ भएको उत्पादनलाई जनतासँग त्यस्तो समुदायलाई उत्पादनसँग जोड्नु पनि त अहिलेको लागि चुनौती छ नि यसको बारेमा पनि के योजना बनाउनु भएको छ अब यस्तो छ हाम्रो चाहिँ त्यहाँ खास गरी चेपाङहरूको बाहुल्य क्षेत्र हो चेपाङहरूको बाहुल्य क्षेत्र भएको हुनाले हिजो नेकपा एमाले सरकारमा छँदाखेरि चेपाङ संरक्षित गाउँपालिका बनाउने भनेर घोषणा गरेका थियो यो राष्ट्रिय रूपमै थियो कहीँ कहीँ तामाङ संरक्षित गाउँपालिका थियो कहीँ मुसर संरक्षित गाउँपालिका थियो कहीँ चाहिँ चेपाङ संरक्षित गाउँपालिका थियो यो जातीय हिसाबले जहाँ बाहुल्य छ उसको चाहिँ संरक्षित गर्ने उसको बारेमा विशेष काम गर्ने भनेर नेकपा एमाले त्यो एउटा कार्यक्रम ल्याएको थियो त्यो कार्यक्रम अन्तर्गत चाहिँ स्थानीय निकायमा चाहिँ थप 5 करोड पैसा प्रत्येक वर्ष 5 करोड पैसा जाने व्यवस्था थियो त्यो पैसा चाहिँ मकवानपुरको पनि राक्सीराङ गाउँपालिकामा चाहिँ त्यो कार्यक्रम थियो राक्सीराङ चेपाङ संरक्षित गाउँपालिका थियो 5 करोड पैसा त्यहाँ हामी पठाउँथ्यौँ तर त्यहाँ चाहिँ नेकपा एमालेको जुन स्पिरिट थियो जुन भावना थियो त्यो अनुसार चाहिँ काम गर्न चाहिँ त्यहाँ गाउँपालिकाले सकेन त्यो पैसालाई चाहिँ कतै खानेपानीमा कतै बाटोमा कतै स्कुलमा हाल्न खोजेपछि त्यसले चाहिँ चेपाङहरूको चाहिँ जीवनस्तरलाई चाहिँ उकास्ने कार्यक्रमहरू दिन सकेन भनेर त्यो कार्यक्रम चाहिँ फेल खायो अहिले चाहिँ वास्तवमा खास गरी चेपाङहरू त्यो वास्तवमा चेपाङहरूलाई लिएर चाहिँ धेरै कामहरू हामी गर्ने योजनामा छौँ जस्तो चेपाङ र मौरी चेपाङ र चिउरी चेपाङ र गह चेपाङ र मास यो
जो चेपाङहरुले गरिराखेको कुरा छ उहाँहरु जान्नुहुन्छ त्यो पेशामा उहाँहरु पोख्त हुनुहुन्छ तर उहाँले उत्पादन गरेको वस्तुहरुलाई बजारसँग सहजै पुर्याउन सकेका छैन मूल्य राम्रोसँग पाएको छैन यी सबै कुरालाई चाहिँ हामी चाहिँ योजनाबद्ध ढंगले गर्ने हाम्रो योजना प्याकेजिङका समस्या छ प्याकेजिङको छ ग्रेडिङको समस्या स्टोरको समस्या छ हैन तपाई त्यहाँ यस्तो राम्रो गहत मास हुन्छ गेडागुडी तपाईँले खानु भएको छ गहत मास अनि त्यसपछि मस्याङ भन्ने अर्को हुन्छ त्यो एकदमै राम्रो उत्पादन हुन्छ तर बाध्यता के छ भने सरकारको कुनै पनि त्यहाँ चाहिँ लगानी नभएपछि आफूले उत्पादन गर्नु पर्यो अब उत्पादन गर्दै लगानी भए हुन्छ आफ्नो लगानी भए हुन्छ बेचेर छिटो पैसा ल्याउनु पर्यो त मलाई खल भन्ने थाहा चाहिँ छैन खल जहाँ चाहिँ मास गहत छटाउने ठाउँ हो त्यो खलबाटै बोरामा हालेर बेच्नुपर्ने अवस्था छ कि अनि त्यो चाहिँ त्यसको भाउ त्यतिखेर आउँदैन मनैरीमा ल्याएर बेच्यो होइन त्यसलाई त्यहाँ राखिदियो सबले आफ्नो हिसाबले चाहिँ बिक्री वितरण गर्छ र थोरै पैसा दिन्छ उहाँहरूसँग स्टोरको कुरा छ तर त्यसलाई हामीले अलिकता व्यवस्थित गर्न सक्यो भने त्यसलाई चाहिँ स्टोर गर्ने ग्रेडिङ गर्ने होइन प्याकेजिङ गर्ने अनि बजारको लागि व्यवस्थित गर्ने बजारले भाउ आएको बेलामा चाहिँ त्यसलाई बिक्री वितरण गर्न सक्यो भने राम्रो उत्पादन दिने ठाउँ छ त्यहाँ होइन त्यो उसलाई चाहिँ हामीले सरकारले ध्यान पुर्याउने गरी काम गर्नुपर्छ एउटा दोस्रो चाहिँ तपाईँको चिउरी चेपाङहरूसँग जोडिएको विषय हो चेपाङहरूले चाहिँ चिउरी छोरीलाई दाइजो दिनु पऱ्यो भने चेपाङहरूले चिउरीको बोट दिन्छ त्यहाँ यो बोट चाहिँ ठुली छोरीलाई यो बोट चाहिँ माइली छोरीलाई भनेर त्यो चाहिँ उनी भयो दाइजो दिने चलन छ होइन तर अहिले चाहिँ चिउरी मासिँदै गयो पुरानो चिउरीहरू चाहिँ बुढो भयो नयाँ चिउरी उत्पादन गर्न चाहिँ सकेन र फेरि चिउरीको के रहेछ भने कम्तीमा 20 वर्षपछि त्यसले उत्पादन दिँदो रहेछ होइन त्यस कारणले चिउरीको बोटहरू भिन्न नासिँदै जाने त्यसो हुँदाखेरि चाहिँ चिउरीसँग जोडेको मौरी उत्पादन जुन छ मह उत्पादन गर्ने कुरा पनि अलिक कम भएको छ भनेपछि अब यो चिउरी र महलाई चिउरी र चाहिँ मौरीलाई चाहिँ सँगसँगै लिएर जाने चिउरीलाई नि उत्पादन चिउरीलाई पनि एउटा बगैँचाको रूपमा चाहिँ विकास गर्ने र मौरी पनि त्यसरी उत्पादन गर्ने गर्दाखेरि त्यो पनि चेपाङहरूले अहिले राम्रै इन्कम चाहिँ उत्पादन गरिरहेको कमाइ गरिरहेको त्यो एउटा चाहिँ क्षेत्र हो त्यसलाई व्यवस्थित गर्नको निम्ति एउटा कार्यक्रम प्याकेज कार्यक्रम ल्याउनुपर्छ होइन तर अहिलेसम्म त त्यो चाहिँ कसैले पनि गरेन चेपाङहरूले त्यो आफूले जे जानेछ त्यसरी उत्पादन गरिरहेछ बजारमा ल्याएछ तर सरकारको तर्फबाट कुनै त्यस्तो ध्यान पुगेन तर यो पटक हामीले चाहिँ निर्वाचनपछि सरकारमा गएपछि त्यसको स्पेसल चिउरी जोन भनेर हामी चाहिँ त्यो क्षेत्रलाई विकास गरेर चाहिँ हामी चिउरी र माउरीलाई चाहिँ चेपाङसँग जोड्ने हाम्रो योजना छ तपाईँ चेपाङहरूको चाहिँ संस्कृति चेपाङहरूको भाषा चेपाङहरूको परम्परा जुन संस्कृतिहरूलाई जगेर्ना गर्ने त्यो अत्यन्तै तपाईँको चाहिँ प्रकृतिसँग जोडिएको समुदायकै थियो होइन उनीहरूसँग चाहिँ त्यसलाई एउटा चेपाङ होमस्टे बनाउने त्यहाँ एउटा रानीबाङ भन्ने तल चेपाङहरूको चाहिँ पहिला चाहिँ उनीहरूको राज्य थियो भन्ने त्यस्तो परम्परा छ त्यो ठाउँ त्यसपछि टोड्के भन्ने एउटा ठुलो ठाउँ छ अग्लो ठाउँ जहाँ चाहिँ चिसो हावापानी छ उत्पादनको हिसाबले राम्रो छ यी यस्ता कुराहरूलाई चाहिँ हामीले जोडेर त्यो क्षेत्रमा चेपाङसँग चाहिँ उत्पादनसँग मात्रै होइन चेपाङ र पर्यटनसँग पनि जोडेर चेपाङलाई पर्यटनसँग पनि जोड्ने त्यसरी चाहिँ हामीले जबकि चेपाङहरूको बारेमा अध्ययन गर्न आओस् होइन चेपाङको संस्कृतिको बारेमा अध्ययन गर्न आओस् चेपाङले खाने कन्दमूलहरू छ नि त्यो कन्दमूलहरूको बारेमा अध्ययन गर्न आओस् होइन त्यो हिसाबले पनि हामीले त्यो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा छ अब मैले यो प्रश्न चाहिँ किन पनि गरेको भने चुनावको मुखमा प्राय नेताजीहरू चाहिँ चामलका बोरा बोकेर पुग्ने बस्ती चेपाङ बस्ती त्यो भएर यहाँलाई प्रश्न गरेँ ठिक छ अब अलिकति कुरा गरौँ जस्तो त्यही पिछडिएको क्षेत्र तपाईँको निर्वाचन क्षेत्रमा शिक्षाको कुरा छ स्वास्थ्यको कुरा छ यी कुराहरूको बारेमा पनि यहाँले केही ठोस योजना बनाउनु भएको छ अब यो हामीले नै लडभिड गरेर 49 अहिलेसम्म म चाहिँ मैले 45-46 त्यहाँ पढ्दाखेरि त्यो भेगमा हाई स्कुलै थिएन मनहरीमा एउटा हाई स्कुल थियो अरू हाई स्कुल थिएन 6-7 कक्षा 7 कक्षासम्म पढ्ने स्कुलहरू थियो अहिले हामीले चाहिँ सबै साबिक पालिकाहरूमा चाहिँ हाई स्कुल पुर्याएछौँ हाई स्कुलसम्मको अध्ययन गर्न चाहिँ पाउँछ नामचारमा प्लस टू छ मनहरीमा 2 प्लस 2 छ हाँडी खोलातिर पनि प्लस 2 छ यता चाहिँ सरीखेतमा नि हामीले प्लस 2 सुरु गरेका छौँ इभन खैराङ जहाँ यो त्यो क्षेत्रको एकदम विकट ठाउँ त्यहाँ पनि हामीले चाहिँ हाई स्कुलसम्मको चाहिँ स्कुल चाहिँ सञ्चालन गरिरहेका छौँ त्यो चाहिँ वास्तवमा 49 हाम्रो मेहनत हो त्योभन्दा अगाडि चाहिँ म आफै पनि चितवन गएर चाहिँ पढेको हो हाई स्कुल यहाँ नभएर चितवनमा गएर पढेको हो कोठामा बसेर त्यसपछि हाम्रो पुस्ताहरू चाहिँ राजनीतिमा आएपछि
हामीले त्यो भेगमा सबैतिर हाई स्कुलहरू खोल्यौँ हाई स्कुल खोल्यौँ तर त्यो स्कुलहरूको चाहिँ भौतिक पूर्वाधारदेखि लिएर गुणस्तरीय शिक्षा दिने कुरामा चाहिँ हामीले स्तरीकरण गर्न सकेका छैन खालि हामीले शिक्षा मोटो रूपमा दिने एउटा व्यवस्था मिलायौँ तर त्यसलाई गुणस्तरीय बनाउने कुरा त्यसलाई स्तरीकरण गर्ने कुरा होइन पूर्वाधारको हिसाबले एउटा स्तरीकरण गर्ने कुरा चाहिँ बाँकी छ किन बाँकी भएको अब यस्तो रह्यो तपाईँको यो बिचमा चाहिँ के हो भने 49-54 पछि भने विकास भनेको चाहिँ बाटो हो विकास भनेको चाहिँ खानेपानी हो विकास भनेको चाहिँ बत्ती हो भन्ने मात्रै ध्यान केन्द्रित भयो कि एउटा स्कुलमा चाहिँ राम्रो शिक्षक राखौँ भन्ने विषय चाहिँ सरकारको पनि ध्यान गएन शिक्षकलाई तलब दिनु पऱ्यो भने त्यो नमिल्ने तपाईँको पालिकामा पैसा गएको छ त्यो पैसाबाट शिक्षकलाई चाहिँ तलब दिउन त एउटा राम्रो चाहिँ इङ्ग्लिस पढाउने शिक्षक राखौँ एउटा राम्रो साइन्स पढाउने टिचर राखौँ एउटा राम्रो कम्प्युटर चलाउने शिक्षक राखौँ भन्यो भने नपाउने त्यसको लागि दरबन्दी कुर्नुपर्ने होइन सरकारबाट दरबन्दी शिक्षाको लगानी कम भयो कम भयो भौतिक पूर्वाधार लगानी कम भयो तर गुणस्तर दिने कुरामा चाहिँ कमी भयो त्यसले गर्दा हामीले गुणस्तरीय शिक्षा दिन सकेका छैन मलाई म चाहिँ 54 गाविस चिन्नु शरीरको त्यतिखेर त्यहाँ चाहिँ सूर्योदय मावि हामीले चाहिँ सञ्चालन गर्नुपर्दा शिक्षकलाई तलब दिनको निम्ति एउटा भौतिक पूर्वाधार बनाउने बजेट हाल्ने त्यो पूर्वाधार चाहिँ अनेकै अन्य शीर्षकबाट बनाउने त्यो पैसा ल्याएर शिक्षकलाई तलब दिने त्यसरी पनि हामीले गऱ्यौँ कि त्यो चाहिँ वास्तवमा सरकारले सबै क्षेत्रमा जस्तो शिक्षामा चाहिँ के लगानी गर्ने भन्ने कुरा ध्यान नपुग्दाखेरि त्यतिखेर गर्न सकेन अहिले चाहिँ स्थानीय सरकार भएको हुनाले यो कुरालाई हिजोभन्दा अलिक सहज छ बजेटहरू पनि छ अहिले त 50 करोड बजेट त आफ्नो स्थानीय तहमा बसेर छुट्याउनु पाउँछ नि त त्यसो हुँदाखेरि हामीले प्राविधिक शिक्षा बनाउन सक्ने त्यसपछि चाहिँ प्लस टूलाई व्यवस्थित गर्न सक्ने अब हाम्रो सरकार चाहिँ हाम्रो पार्टी सरकारमा छँदाखेरि एउटा पालिकामा एउटा क्याम्पस एउटा पालिकामा एउटा अस्पताल हरेक चाहिँ स्कुलमा चाहिँ के अरे नर्सिङ पढाउने चाहिँ शिक्षक होइन हेल्थसँग सम्बन्धित शिक्षक यी एउटा कार्यक्रमहरू हामीले ल्याएको थियौँ त्यो कार्यक्रमहरू चाहिँ सम्पन्न गर्न सकेन अब हामी निर्वाचनपछि सरकारले पछि त्यो कामलाई नियन्त्रण गर्छौँ र अझ त्यसलाई व्यवस्थित गर्छौँ अझ अझ जनपक्ष अझ जनताको छोराछोरी घरमै बसेर होइन आफ्नै टोलमा बसेर पढ्न सक्ने प्राविधिक शिक्षा चाहिँ लिन सक्ने त्यस्तो व्यवस्था हामी गर्छौँ अब स्वास्थ्यको बारेमा कुरा गरौँ न कस्तो छ त्यहाँको तपाईँको निर्वाचन क्षेत्रमा अब स्वास्थ्य चाहिँ लामो समय तसम्म त हाम्रो भेगमा चाहिँ स्वास्थ्यको दरबन्दी छ कर्मचारी छैन डक्टर छैन स्वास्थ्यकर्मी छैन त्यस्तो अवस्था रह्यो अब विकट पनि भएर होला अथवा चाहिँ सरकारको राम्रो ध्यान नपुगेर पनि होला अहिले अस्पतालहरू बनेको छ स्वास्थ्य केन्द्रहरू बनेको छ र नेकपा एमाले सरकारमा हुँदाखेरि प्रत्येक गाउँपालिकामा एउटा चाहिँ अस्पताल खोल्ने भनेर केपी ओली प्रधानमन्त्री छँदाखेरि एकैचोटि धेरै पालिकाहरूमा चाहिँ स्वास्थ्य केन्द्र बनाउने भनेर चाहिँ एकैपट्टि शिलान्यास गरियो त्यो कामहरू पनि भएको छ कहीँ सम्पन्न भएको छ कहीँ सम्पन्न भएको छैन पूर्वाधारको हिसाबले तर त्यहाँ चाहिँ स्वास्थ्यसँग सम्बन्धित जनशक्तिहरू चाहिँ हामीले पुर्याउन सकेका छैन त्यसको निम्ति हामीले योजना बनाउनु पर्नेछ जस्तो चाहिँ सरकारको तर्फबाट निशुल्क पाइने औषधिहरू स्वास्थ्य केन्द्रहरू कहीँ कहीँ 35 थरीको कहीँ चाहिँ 60-65 भन्दा बढी चाहिँ आइटमको चाहिँ औषधिहरू निशुल्क पाउँछ तर त्यो निशुल्क पाएका औषधिहरू चाहिँ जनताले स्वास्थ्य केन्द्रबाट सहजै पाउन सक्ने अवस्था छैन त्यो विभिन्न राज्यको विभिन्न चाहिँ त्यो खरिद प्रक्रियाहरू पनि लेन्दी हुने होइन खरिद प्रक्रियामा पनि विभिन्न खालको चाहिँ अडचनहरू आउने भएको हुनाले छिटो औषधिहरू खरिद नहुने अनि त्यसपछि समयमा औषधिहरू त्यहाँ नपुग्ने गर्दाखेरि स्वास्थ्य केन्द्रमा सरकारले जुन जे सुविधा दिएको छ त्यस्तो औषधिहरू पनि जनताले पाउन सकेका छैन त्यो कुरालाई मध्यनजर राखेर समयमै औषधिहरू खरिद गर्ने स्वास्थ्य केन्द्रमा पुर्याउने होइन राम्रो औषधिहरू आउँछ तर हामीले चाहिँ त्यसलाई जनताले स्वास्थ्य केन्द्रबाट सुविधा नपाएपछि मेडिकलमा जानुपर्ने होइन प्राइभेट सेक्टरमा जानुपर्ने परिस्थिति छ इक्विपमेन्टहरू चाहिँ हामीले अस्पतालहरूमा व्यवस्थित गर्न सकेका छैन दक्ष जनशक्तिलाई चाहिँ त्यहाँ हामीले चाहिँ राख्न सकेका छैन इभन हेटौँडा अस्पतालको पनि अलि अगाडि त समस्या थियो अलि चाहिँ मदन भण्डारी विज्ञान प्रतिष्ठानको जुन गरिसकेपछि अलि व्यवस्थित गर्न सकेका छ औषधिहरू हुने के अरे अपरेसनहरू यहीँ हुने उपचारहरू हुने न त ज्वरो आयो कि हामीले भरतपुरमा गएर चाहिँ रिफर गर्नुपर्ने जुन परिस्थिति थियो नि त त्यो परिस्थितिलाई चाहिँ अन्त्य गर्नको निम्ति हामीले काम गर्नुपर्छ त्यो निर्वाचन क्षेत्रबाट
अघिल्लो चोटि निर्वाचित हुनुभएका प्रतिनिधिहरू सरकारमा जानुभयो, मन्त्री हुनुभयो, अझै पनि तपाईँको निर्वाचन क्षेत्रमा यस्तो विकराल समस्या छ, किन भइरहेको छ? अब मन्त्री पनि हुनुभयो होइन, अझ स्वास्थ्य क्षेत्रको कुरा गर्नुभयो, स्वास्थ्य मन्त्री अहिले पनि प्रतिनिधि सभाको, अब उहाँ स्वास्थ्य मन्त्री भएपछि चाहिँ उहाँले स्वास्थ्यको क्षेत्रमा मलाई लाग्छ केही पनि काम गर्नु भएन, जितेर गएपछि नि उहाँले केही पनि काम गर्नु भएन, खालि ढाँटको खेती गर्नुभयो, अहिले पनि ढाँटको खेती गरिरहनु भएको छ कि गाँजालाई म वैधानिक बनाउँछु होइन, गाँजा खेती चाहिँ गर्नुपर्छ भनेर चाहिँ जनतालाई उकास्ने काम गरिरहनु भएको छ कि, गाँजा एउटा समस्या हो होइन, उहाँले स्वास्थ्य मन्त्री हुनुभएको थियो होइन, स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्थ्यो होला, हिजो सांसद हुँदाखेरि त्यहाँ थुप्रै कामहरू चाहिँ गर्नुपर्ने थियो, जे गर्नुपर्ने त्यो कामहरू गर्नु भएन सांसद हुँदाखेरि नि, इन्द्र बानर्जीले जितेर जानुभयो त्यसमा पनि उहाँले चाहिँ ध्यान केन्द्रित गर्नु भएन, खालि कहाँ छ खानी कहाँ छ, ढुङ्गा कहाँ छ, के अरे रुख कहाँ छ, टेन्डर कहाँ खुल्याएको छ, त्यहाँ ध्यान केन्द्रित भएछ, जनताको घरमा चाहिँ जनताको घर अगाडि कहाँ खाल्टो परेको कहाँ छ, स्कुलको छाना कहाँ चुहिया छ, जनताको खरको छाना छ कि छैन, त्यो कुरा त उहाँले देख्नु भएन नि त, उहाँको पुरै अवधि कहाँ टेन्डर खुल्याएको छ टेन्डर हाल्ने, कसरी पार्ने, कहाँ चाहिँ खानी छ त्यो खानी कसरी दोहन गर्ने, एउटाको त्यहाँ ध्यान केन्द्रित गर्नुभयो उहाँले, अर्को चाहिँ काठमाडौँ बस्नुभयो अनि उत्पट्याङ कुरा गरेर चाहिँ अब म त एकदम चाहिँ गाँजाको अभियन्ता हो भनेर गाँजा खेती गर्ने म गाँजा लाउनु पर्छ पाउँछ अब वैधानिक हुन्छ भन्दै मान्छेले गाँजा लगाए बेच्न पाएको छैन, अब गाँजा भनेको चाहिँ हाम्रो नेपालको इन्ट्रेस्टले मात्रै त्यो बन्द गरेको चिज होइन नि त, त्यो त अन्तर्राष्ट्रिय कानुनले नै प्रतिबन्ध गरेको विषय हो नि, त्यही पनि जनताले गरिरहेछ, बाध्यतावश गरिरहेछ, मकै उत्पादन गर्दाखेरि त्यो मकै मनरी बजार हेटवटासम्म ल्याउँदाखेरि त्यसको चाहिँ ज्याला पनि उठ्दैन, तर त्यो चिज लाउँदाखेरि त्यहीँबाट चाहिँ राम्रो बिक्री भइरहेछ, सामान्य मान्छेको घर जग्गा घर आफ्नो जीवन चलिरहेछ, त्यो बाध्यताले उहाँहरू लगाइरहनु भएको छ, त्यसलाई हामीले चाहिँ उहाँहरूले जुन त्यो सङ्घर्ष गरेर लगाइरहेको छ त्यसलाई रोक्न पनि सकेका छैन, त्यसको विकल्प हामीले दिन पनि सकेका छैन होइन, जहाँ हामीले विकल्प दियौँ बाटो पुर्यायौँ सहज बनायौँ उहाँले छोड्नु भएको छ, उहाँले चाहिँ गाँजाको सट्टा चाहिँ कौली रोप्नु भएको छ, आलु रोप्नु भएको छ, खुर्सानी रोप्नु भएको छ, त्यसलाई बिस्तारै छोड्नु भएको छ, विकल्प हुँदाखेरि विकल्प नहुँदा उहाँले गर्नुभएको पेसालाई चाहिँ त्यसलाई चाहिँ म वैधानिक गर्छु सहज बनाउँछु भनेर भनिदिएपछि चाहिँ ध्यान त त्यहाँ केन्द्रित भयो नि, स्वास्थ्य क्षेत्रमा ध्यान केन्द्रित गर्नुभन्दा तपाईँ अहिले तपाईँको चाहिँ गाँजालाई चाहिँ वैधानिक गऱ्यो भने सबैले लगायो भने त्यसको भाव हुन्छ होला र त्यसको मूल्य हुन्छ होला र 5,000 केजीमा अहिले नर्मल बिक्री भएको गाँजालाई चाहिँ भोलि चाहिँ हामीले वैधानिक गर्दाखेरि 5,000 केजीमा त्यो बिक्री हुन्छ र के को निम्ति बिक्री हुन्छ? उहाँहरू हुन्छ औषधि बनाउने, ल ठिकै छ औषधि बनाउने, तर औषधि बनाउने कच्चा पदार्थ नै 5,000 केजीमा चाहिँ किनेर औषधि बनायो भने तपाईँ हामीले खाने होला नि त्यो औषधि त, अनि त्यो औषधि चाहिँ कति पैसामा किनेर हामीले खाने होला होइन, यो वास्तवमा वैधानिक हुँदाखेरि के हुन्थ्यो भन्ने अलग कुरा हो, तर उहाँले असम्भव कुरा के हाम्रो मात्रै पहुँचमा नभएको कुरालाई चाहिँ भ्रम खेती गरेर भ्रमको खेती गर्न उहाँ व्यस्त हुनुभयो, त्यसो भएको हुनाले उहाँले कहीँ देख्नु भयो कहाँ स्वास्थ्य केन्द्रमा चाहिँ छाना चुहिया छ, कहाँ चाहिँ डक्टर छैन, कहाँ औषधि छैन, उहाँले ध्यानै केन्द्रित गर्नु भएन कि, अर्कोचोटि निर्वाचन चाहिँ कुन धानको खेती गरेपछि निर्वाचन जित्न सकिन्छ भने त्यहाँ मात्रै केन्द्रित हुनुभयो, उहाँलाई सोध्नुभयो हामीले सोध्यौँ भने उहाँ जुन निर्वाचन क्षेत्रबाट उठिरहनु भएको छ स्वास्थ्य मन्त्री नै हुनुभयो, उहाँलाई कतिवटा स्वास्थ्य केन्द्र चाहिँ छ र कुन कुन स्तरको छ कहाँ कहाँ के दरबन्दी छ भनेर सोध्नु भने उहाँले एउटा नि बताउनु सक्नुहुन्न, यसो मतलब ध्यान केन्द्रित नभएको हो, इच्छा नभएको हो, काम गर्ने इच्छा नभएको हो, एउटा बस्नुहुन्छ उहाँलाई सबै कुरा सम्पन्न छ नि, तर त्यो राक्सिराङ त्यो खैराङ त्यो मनहरी त्यो काँकडा त्यो गुहुने त्यो डाँडा कर्क त्यो मान्छेले कति दुःख पाएछ भन्ने कुरा त उहाँलाई के थाहा त्यो उहाँले बुझ्नु भएन, उहाँले बुझ्नुभएको भए स्वास्थ्य क्षेत्रमा हामी के गर्न सकिन्थ्यो। हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा तपाईँको निर्वाचन क्षेत्रका तपाईँका मतदातालाई के भन्न चाहनुहुन्छ? होइन यस्तो छ, अब म चाहिँ वास्तवमा अहिले नेकपा एमालेको तर्फबाट उम्मेदवार हो, खासमा चाहिँ नेकपा एमाले मलाई टिकट दिएको हो, म नेकपा एमालेको चाहिँ जिल्ला कमिटीको उपाध्यक्ष पनि हुँ, तर यो पटकको मेरो उम्मेदवारी चाहिँ नेकपा एमालेको मात्रै होइन, यो पटक मेरो उम्मेदवारी राजनीतिमा चाहिँ गलत संस्कारहरू चाहिँ हुर्काउन खोज्नेहरू, गलत संस्कार चाहिँ दिन खोज्नेहरू, जस्तो राजनीति भन्या चाहिँ पैसावालाले गर्ने हो, राजनीति भन्या चाहिँ ठेकापट्टा गर्नेले भनी गर्ने हो, राजनीति भनेको चाहिँ मसल भएकोले गर्ने हो, गरिबहरूले राजनीतिमा आउन सक्दैन भन्ने जुन खालको
सन्देश दिन खोजिरहेको छ त्यो खालको चाहिँ प्रभाव उपभोग गरिरहेको छ त्यसको विरुद्धमा चाहिँ मेरो उम्मेदवारी हो त्यस कारणले गर्दाखेरि मलाई चाहिँ नेकपा एमाले मात्रै होइन माओवादीका साथीहरू जो चाहिँ राजनीतिमा पीडित हुनुहुन्छ नेपाली कङ्ग्रेसमा पुराना मान्छेहरू जसले समाज परिवर्तन गर्ने भनेर चाहिँ लाग्नुभयो वर्षौँ लड्नुभयो नेपाली कङ्ग्रेसबाट पनि समाजमा चाहिँ परिवर्तन गर्ने चाहिँ जनतालाई आर्थिक जीवनमा परिवर्तन गर्नेसँग लाग्नुभयो तर आज उहाँहरू पाखामा हुनुहुन्छ गलत राजनीति संस्कार उहाँले हुर्काएको कारणले त्यसमा त्यस्ता सबै मान्छेहरू जो चिन्ता व्यक्त गरिराख्नु भएको छ उहाँहरू सबैको चाहिँ म उम्मेदवार हो उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ र म सहयोगको लागि चाहिँ म तपाईँको यो टेलिभिजन मार्फत अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूको पक्षमा त्यो भएको सबै जो चाहिँ राजनीतिक रूपमा समस्यामा हुनुहुन्छ राजनीतिलाई गलत ढङ्गले चाहिँ गलत बाटोमा चाहिँ लगाउँदै हुनुहुन्छ त्यसको विरुद्धमा म उभिएको छु र तपाईँहरू सबैको चाहिँ पक्षमा भोलि काम गर्ने गरी तपाईँहरू सबैको नेकपा एमालेको मात्रै होइन नेकपा माओवादी नेपाली कङ्ग्रेस लगायत सबै दलहरूको जो चाहिँ अहिले जुन राजनीतिमा जुन गलत खालको चाहिँ संस्कार हाबी भइरहेछ त्यसको विरुद्धमा जो बोलिराख्नु भएको छ चिन्ता व्यक्त गरिराख्नु भएको छ उहाँहरूको सबैको म उम्मेदवार भएको हुनाले सबै पक्षले मलाई यो पटक मेरो चुनाव चिन्ह सूर्यमा मतदान गरेर जिताउनु हुनेछ जिताउनुको निम्ति म अनुरोध गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत र जनताहरूसँग त्यही कुरा पनि व्यक्त गरिरहेको छ र त्यो भएको सबै समस्यासँग मलाई खोज्दाखेरि मलाई चाहिँ भेट्नु चाहँदाखेरि विकासका त्यहाँका अनेकन समस्याहरूको बारेमा मसँग कुरा गर्न चाहँदाखेरि चाहिँ मलाई सहज ढङ्गले यहाँहरूले भेट्न पाउने नै छ त्यहाँको सबै जनताहरूले र उहाँहरूको सँगै म साथमा दुःख सुखमा सँगै रहनेछु र त्यसो भएको हुनाले उहाँहरूले चाहिँ मलाई यो पटक नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गर्नुहुनेछ पार्टी आफ्नो ठाउँमा छ उहाँहरू आफ्नै पार्टीमा बस्नु होला तर नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरेर यो प्रविधिको विरुद्धमा लड्नको निम्ति मलाई चाहिँ जिताउनु हुनेछ भन्ने चाहिँ म सबैलाई चाहिँ तपाईँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु हस् महत्त्वपूर्ण समय सम्पर्कका लागि धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ मकवानपुर जिल्ला क्षेत्र नम्बर 2 खमा नेकपा एमालेको तर्फबाट बागमती प्रदेश सभाको उम्मेदवार लालबहादुर थापासँग विशेष गरी उहाँका चुनावी योजनाहरू के हुन् मकवानपुरको अलिकति पिछडिएको बस्ती उहाँको निर्वाचन क्षेत्र उहाँ त्यो पिछडिएको बस्तीसँग के एजेन्डा बोकेर चुनावमा जाँदै हुन्छ यसैको पेरिफेरीमा रहेर कुराकानी गर्यो कुराकानी कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला साथै तपाईँले हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि लालबहादुर थापा कार्यक्रम सञ्चालक मन्त्री पेश बहादुर सहित सम्पूर्ण टिमलाई आग्रह दिनुहोस् नमस्कार हेर्दै गर्नुहोला नेसनल वर्ल्ड टेलिभिजन